डिप्लोमा इन जनरल मेडिसिन अर्थात् हेल्थ असिस्टेन्ट और एचए और हेल्थ असिस्टेन्ट पढिसके पश्चात हजुरले एनएचपीसीमा आफूलाई दर्ता गर्नुपर्ने हुन्छ र एनएचपीसीबाट लाइसेन्स लिनुपर्ने हुन्छ भन्नाले दर्ता हुनुपर्ने हुन्छ र एनएचपीसीमा दर्ता हुनको लागि अब भने हजुरले एनएचपीसीको लाइसेन्स इक्जाम दिनुपर्ने हुन्छ र हजुरले एचए भएर एनएचपीसीमा दर्ता हुनको लागि जुन लाइसेन्स इक्जाम दिनुपर्ने हुन्छ उक्त लाइसेन्स इक्जामको लागि एनएचपीसीले एउटा सिलेबस सार्वजनिक गरेको छ भन्नाले एउटा सिलेबस निकालेको छ उक्त लाइसेन्सिङ इक्जामको लागि अथवा लाइसेन्स इक्जामको लागि भनौँ र त्यही लाइसेन्स इक्जामको जनरल मेडिसिन गरिसके पश्चात जुन लाइसेन्स इक्जाम दिनुहुन्छ हजुरले एनएचपीसीमा त्यो लाइसेन्स इक्जामको सिलेबसको बारेमा आज हामी यस भिडियोमा कुरा गर्दैछौँ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला किनभने आगामी दिनमा पनि हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित लोकसेवाका भिडियोहरू अझ पनि लिएर आउनेछौँ। र अब हामी लाग्छौँ हाम्रो सिलेबसतर्फ। जनरल मेडिसिन भन्नाले सर्टिफिकेट लेभल इन जनरल मेडिसिन भनेको डिप्लोमा लेभल इन जनरल मेडिसिनको लाइसेन्स इक्जामको सिलेबस रहेको छ। हजुरको यो सिलेबस एनएचपीसी भन्नाले नेपाल हेल्थ प्रोफेसनल काउन्सिल बाँसबारी काठमाडौँमा स्थित नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले चाहिँ यो सिलेबस जारी गरेको छ। यसमा चाहिँ हजुरको सब्जेक्टहरू यस प्रकार रहेका छन्: एनाटोमी एन्ड फिजियोलोजी, कम्युनिटी हेल्थ, जनरल मेडिसिन, फार्माकोलोजी एन्ड फार्मेसी, जनरल सर्जरी र क्लिनिकल प्याथोलोजी। र यी सबै सब्जेक्टहरू गरेर हजुरलाई 100% जति मार्क्स तोकिएको हुन्छ, मार्क्स चाहिँ एक्ज्याक्ट यसमा तोकिएको छैन, जति मार्क्सको इक्जाम हुन्छ यो 100% चाहिँ क्वेसनहरू यही सिलेबसबाट सोधिनेछ हजुरलाई। यसमा हजुरको एनाटोमी एन्ड फिजियोलोजीबाट 10% क्वेसनहरू आउनेछन्। जति क्वेसन आउनेछन् त्यसको 10% क्वेसन भनेको एनाटोमी एन्ड फिजियोलोजीबाट आउनेछ। त्यसैगरी कम्युनिटी हेल्थबाट चाहिँ हजुरको 25% क्वेसन्सहरू आउनेछन्। कम्युनिटी हेल्थभित्र हजुरको हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसन, इन्भाइरोमेन्टल हेल्थ, पिएचसी एन्ड फ्यामिली हेल्थ, इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल, न्युट्रिसन, कम्युनिटी डायग्नोसिस र हेल्थ म्यानेजमेन्ट रहेका छन्। त्यसैगरी जनरल मेडिसिनबाट चाहिँ हजुरलाई 25% क्वेसन्सहरू आउनेछन्। यसमा हजुरको क्लिनिकल मेथड्स, सिस्टेमिक डिजिजेस, पेडियाट्रिक एन्ड न्युनेटोलोजी, स्किन डिजिजेस, भेनरल डिजिजेस र साइकियाट्री राखिएको छ। त्यसैगरी फार्माकोलोजी एन्ड फार्मेसीबाट हजुरलाई 10% क्वेसन्सहरू सोधिनेछ। यसमा हजुरको फार्माकोलोजी र फार्मेसी दुईटा पार्ट गरेर राखिएको छ। त्यसैगरी जनरल सर्जरीबाट पनि हजुरलाई 25% सोधिनेछ। जनरल सर्जरीभित्र हजुरलाई बेसिक सर्जरी, फर्स्ट एड एन्ड इमर्जेन्सी केयर, अब्स्टेट्रिक एन्ड गाइने भन्नाले गाइनोकोलोजी र आई, इएनटी र ओरल हेल्थबाट सोधिनेछ। त्यसैगरी हजुरको रहेको छ अब क्लिनिकल प्याथोलोजीबाट हजुरलाई 5% क्वेसन्सहरू सोधिनेछ। यसमा हजुरको बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्यारासाइटोलोजी र हेमाटोलोजीबाट चाहिँ हजुरलाई क्वेसन सोधिनेछ र यति गर्दै हजुरलाई 100% क्वेसन सोधिनेछ। र अब यो सिलेबसको हामी डिटेलमा जान्छौँ। सबभन्दा पहिले एनाटोमी एन्ड फिजियोलोजी। एनाटोमी एन्ड फिजियोलोजीभित्र हजुरको इन्ट्रोडक्सन अफ एनाटोमी एन्ड फिजियोलोजी, स्ट्रक्चर एन्ड फङ्सन अफ स्किन एन्ड इन्टेगुमेन्ट्री सिस्टम, स्केलेटल सिस्टम, मस्कुलर सिस्टम, नर्भस सिस्टम, सोमेटिक एन्ड स्पेसियल सेन्सेस, इन्डोक्राइन सिस्टम, ब्लड र कार्डियोभास्कुलर सिस्टम, लिम्फेटिक सिस्टम एन्ड इम्युनिटी, त्यसैगरी डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, युरिनेरी सिस्टम, मेल रिप्रोडक्टिभ सिस्टम, फिमेल रिप्रोडक्टिभ सिस्टम र ह्युमन ग्रोथ एन्ड डेभलपमेन्टबाट सोधिनेछ एनाटोमी एन्ड फिजियोलोजीभित्र। त्यसैगरी कम्युनिटी हेल्थमा हजुरको सबभन्दा पहिले छ हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसन। कम्युनिटी हेल्थभित्र हजुरको हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसन र यसभित्र पनि सब टपिक्सहरू रहेका छन्। जसरी ओभरभ्यू अफ हेल्थ एजुकेसन, फन्डामेन्टल फ्याक्टर्स अफ हेल्थ एजुकेसन, मेथड्स अफ हेल्थ एजुकेसन, मिडियाज अफ हेल्थ एजुकेसन, प्लानिङ अफ हेल्थ एजुकेसन प्रोग्राम्स, इम्प्लिमेन्टेसन अफ हेल्थ एजुकेसन प्रोग्राम्स, इभ्यालुएसन अफ हेल्थ एजुकेसन प्रोग्राम्स र हेल्थ प्रमोसन अनि अप्लाइड हेल्थ एजुकेसन। त्यसैगरी कम्युनिटी हेल्थभित्रकै इन्भाइरोमेन्ट हेल्थभित्रबाट हजुरको वाटर प्युरिफिकेसन, वेस्ट म्यानेजमेन्ट, फुड हाइजिन, sanitation of public places, health hazards, sanitary latrines, basic measures in controlling rodents, medical impotence and measures of controlling common vectors and insects. त्यसैगरी primary health care and
फ्यामिली हेल्थ भित्र हजुरको यो कम्युनिटी हेल्थ भित्र रहेको छ हेल्थ केयर अफ द पिपल कन्सेप्ट अफ हेल्थ डिटर्मिनेन्ट्स अफ हेल्थ indicators of health primary health care and health for all community participation in PHC challenges of PHC in Nepal role of health post in charge in PHC introduction of family planning adolescent health demography common neonatal problems common child health problems like CDD ARI malaria and malnutrition nutritional interventions immunization services त्यसैगरी safe motherhood community mobilization and local governance जसभित्र हजुरको female community health volunteers person र and mothers group primary health care outreach clinic free drug program भन्नाले FDP mobilization of local health leaders and committees decentralized management of health services त्यसैगरी अब इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल यो पनि हजुरको कम्युनिटी हेल्थ भित्र रहेको छ यसभित्र हजुरको डेफिनिसन स्कोप कजेस अफ डिजिज एन्ड इन्फेक्सन त्यसैगरी म्यानेजमेन्ट अफ डिजास्टर्स म्यानेजमेन्ट अफ एपिडेमिक्स कजेस साइन्स सिम्पटम्स म्यानेजमेन्ट प्रिभेन्सन एन्ड कन्ट्रोल अफ ग्यास्ट्रोएन्टेराइटिस डिसेन्ट्री कोलेरा टाइफाइड फिभर ग्यार्डियासिस मलेरिया फिलेरियासिस इन्सेफेलाइटिस कालाजार डेङ्गु fever, parasitic infestation, scabies, chickenpox, influenza, mumps, rabies, hepatitis, ringworm, leprosy, tuberculosis, helminthiasis, pertussis, measles, diphtheria, HIV and AIDS, र sexually transmitted diseases भन्नाले or infections भनौं STI or STD पनि भन्न सक्नुहुन्छ डिजिज र इन्फेक्सन्स दुवैबाट हजुरलाई लगभग इन्क्लुड गरिएको हुन्छ र त्यसैगरी लास्टमा कोभिड-19 भन्नाले कोभिड पनि इन्क्लुड गरिएको छ यसपल्ट त्यसैगरी अब कम्युनिटी हेल्थ भित्रै अब न्यूट्रिसनबाट हजुरको यसको इन्ट्रोडक्सन प्रोटिन्स फ्याट्स एन्ड कार्बोहाइड्रेट्स त्यसैगरी भिटामिन्स मिनरल्स ब्यालेन्स डाइट एसेसमेन्ट अफ न्यूट्रिसनल स्ट्याटस अन्डर न्यूट्रिसन न्यूट्रिसनल प्रब्लम्स अफ पब्लिक हेल्थ न्यूट्रिसनल फ्याक्टर्स इन सेलेक्टेड डिजिजेस न्यूट्रिसन एजुकेसन एन्ड फुड ट्याबुज एन्ड मिथ्स त्यसैगरी कम्युनिटी डायग्नोसिस भन्नाले कम्युनिटी हेल्थ भित्रै हजुरको कम्युनिटी डायग्नोसिस रहेको छ यसभित्र हजुरको कन्सेप्ट अफ कल्चर एन्ड हेल्थ इन्ट्रोडक्सन टु कम्युनिटी डायग्नोसिस डाटा कलेक्सन डाटा प्रोसेसिङ कम्युनिटी प्रेजेन्टेसन र माइक्रो हेल्थ प्रोजेक्ट त्यसैगरी अब हेल्थ म्यानेजमेन्ट हजुरको कम्युनिटी हेल्थ भित्रै हेल्थ म्यानेजमेन्ट रहेको छ यसभित्र कम्युनिटी हेल्थ डायग्नोसिस एन्ड हेल्थ प्रोफाइल माइक्रो प्लानिङ अफ हेल्थ प्रोग्राम सुपरभिजन मोनिटरिङ एन्ड इभ्यालुएसन अफ हेल्थ प्रोग्राम्स हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको HMIS प्लानिङ एन्ड म्यानेजमेन्ट अफ क्याम्प्स कोल्ड चेन म्यानेजमेन्ट हेल्थ ट्रेनिङ म्यानेजमेन्ट इन डिफरेन्ट सेटिङ्स लोजिस्टिक म्यानेजमेन्ट अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन्स अफ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भन्नाले MOSP त्यसैगरी डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेज प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट हेल्थ अफिस म्युनिसिपलिटी हेल्थ सेक्सन प्राइमरी हेल्थ केयर सेन्टर हेल्थ पोस्ट एन्ड बेसिक हेल्थ सर्भिस सेन्टर त्यसैगरी नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एक्ट 2053 एन्ड रेगुलेसन्स 2056 त्यसैगरी अब आउँछौँ हामी जेनरल मेडिसिनमा जेनरल मेडिसिनभित्र हजुरको रहेको छ यसभित्र क्लिनिकल मेथड्समा हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसन प्रिन्सिपल्स एन्ड प्रोसिड्युर्स फर कलेक्टिङ एन्ड इन्टरप्रेटिङ क्लिनिकल डाटा procedure of general physical examination and systemic examinations in regard to all systems beside history and clinical examination practice. त्यसैगरी systemic diseases clinical general medicine भित्रै हजुरको systemic diseases यसभित्र hematological and cardiovascular conditions, respiratory disorders, gastrointestinal disorders, endocrine system disorders, hepatic disorders र central nervous system disorders. त्यसैगरी पेडियाट्रिक एन्ड नियोनेटोलोजी जेनरल मेडिसिन भित्र रहेको छ यसमा चाहिँ हजुरको पेडियाट्रिक एक्जामिनेसन नियोनेटल कन्डिसन्स नियोनेटल डिसअर्डर्स सिस्टेमिक डिसअर्डर्स अफ चिल्ड्रेन इन्फेक्सियस डिजिजेस लाइक मम्स डिप्थेरिया हुपिङ कफ रुमेटिक फिभर पोलियोमाइलिटिस त्यसैगरी स्किन डिसअर्डर्स हेल्मिन्थेस इन्फेस्टेसन्स भन्नाले हेल्मिन्थेस इन्फेस्टेसन्स
न्युट्रिसनल डिसअर्डर्स, इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस भन्नाले आइएमसिआई जसलाई भनिन्छ, त्यसै गरी इन्फेक्सन प्रिभेन्सन र नियोनेटोलोजी। त्यसपछि जेनरल मेडिसिनभित्रै हजुरको रहेको छ स्किन डिजिजेस। यसमा चाहिँ इन्ट्रोडक्सन टु डर्मेटोलोजी, ब्याक्टेरियल इन्फेक्सन्स अफ द स्किन, फङ्गल इन्फेक्सन अफ स्किन, भाइरल इन्फेक्सन अफ स्किन, प्यारासाइटिक इन्फेक्सन्स अफ स्किन, एलर्जिक कन्डिसन्स अफ स्किन, एक्नी भल्ग्यारिस, सोरियासिस, भिटिलिगो र मिलिएरिया। त्यसै गरी भेनेरल डिजिजेसभित्र चाहिँ हजुरको जेनरल मेडिसिनभित्र रहेको छ भेनेरल डिजिजेस। यसमा गोनोरिया, क्लेमाइडिया, सिफिलिस, क्याङ्क्रोइड, भेनेरल वार्ड्स, जेनाइटल हर्पिज र सिन्ड्रोमिक केस म्यानेजमेन्ट अफ एसटिआई। त्यसै गरी साइकिएट्री मेडिसिनभित्रै जेनरल मेडिसिनभित्रै हजुरको रहेको छ साइकिएट्री। यसमा चाहिँ हजुरको मेन्टल हेल्थ सर्भिसेज इन नेपाल, साइकिएट्रिक एसेसमेन्ट, कजेज अफ मेन्टल इलनेस, साइकोसिस, न्युरोसिस, एन्जाइटी डिसअर्डर्स, न्युरोसिसको एन्जाइटी डिसअर्डर्स र न्युरोसिसको डिप्रेसिभ डिसअर्डर्स, त्यसै गरी बाइपोलर डिसअर्डर, अल्कोहल एन्ड ड्रग एब्युज, चाइल्डहुड मेन्टल डिसअर्डर्स, साइकोसेक्सुअल डिसअर्डर्स, साइकोलोजिकल ट्रमा, इपिलेप्सी र मेन्टल रिटार्डेसन। अब आउँछौँ हामी फार्माकोलोजी एन्ड फार्मेसीभित्र। फार्माकोलोजी एन्ड फार्मेसीमा क्लिनिकल फार्माकोलोजी, यसभित्र हजुरको इन्ट्रोडक्सन टु फार्माकोलोजी, लोकली एक्टिङ ड्रग्स, एन्टी क्यान्सर एन्ड एन्टिमाइक्रोबियल ड्रग्स, ड्रग्स युज्ड इन कमन जिआई प्रब्लम्स, ड्रग्स युज्ड इन कमन रेस्पिरेटरी प्रब्लम्स, रिहाइड्रेसन थेरापी, भ्याक्सिन्स, एन्टिसेरा एन्ड इम्युनोग्लोबिन्स, vitamins and minerals, NSAIDs, hormones and related drugs, त्यसै गरी CNS acting drugs, drugs used in cardiovascular problems र diuretics। त्यसै गरी फार्मेसी भित्र हजुरको फार्माकोडाइनामिक एन्ड फार्माकोकाइनेटिक, रेसनल ड्रग थेरापी, इन्भेन्ट्री म्यानेजमेन्ट, प्याकिङ, लेबलिङ, डिस्पेन्सिङ, प्रिपरेसन अफ सोल्युसन, लोसन, ओइनमेन्ट एन्ड सस्पेन्सन भनेको सस्पेन्सन लाइक जेन्सन भायोलेटहरू, त्यसै गरी मर्क्युरोक्रोम, एक्रिफ्ल्याभिन, पोट्यासियम परम्याग्नेट, व्हाइट फिल्ड एन्ड सल्फर ओइनमेन्ट, लुगोल सोल्युसन एन्ड टिङ्चर अफ आयोडिन एन्ड एन्टासिड एकर्डिङ टु एक्सेप्टेड फर्मुला। त्यसै गरी अब जेनरल सर्जरीभित्र हामी आउँछौँ। जेनरल सर्जरीभित्र हजुरको बेसिक सर्जरी, यसभित्र हजुरको हेमोरेज, म्यानेजमेन्ट अफ इन्फ्लामेसन, सेप्टिसेमिया, टक्सेमिया, साइनस, फिस्टुला, ग्याङ्ग्रिन, वाउन्ड, टिटेनस, एक्युट पेन एब्डोमेन, हर्निया, एनल फिजर, पाइल्स, acute retention of urine, causes of frequent urination and nocturia, management of rupture of urethra, hematuria, phimosis, paraphimosis, hydrocele, head injury, clinical features and management of osteomyelitis, local anesthesia, sterilization of surgical instruments। त्यसै गरी अब हामी आउँछौँ जेनरल सर्जरीभित्र फर्स्ट एड एन्ड इमर्जेन्सी केयरमा। यसभित्र हजुरको सक, पोइजनिङ, इन्जुरिज, हेमोरेज, एक्सटर्नल ब्लिडिङ, थर्मल एन्ड केमिकल बर्न्स, फ्र्याक्चर एन्ड डिस्लोकेसन, फ्रस्ट बाइट, इन्सेक्ट बाइट, एनिमल बाइट, स्नेक बाइट एन्ड ड्रनिङ, एब्सेस एन्ड सेलुलाइट्स। त्यसै गरी अब जेनरल सर्जरीभित्रै हामी अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजीमा आउँछौँ। यसभित्र मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम, mechanism of menstruation, conception, evolution, vaginal discharge, management of pervaginal bleeding, postmenopausal bleeding, uterine prolapse, pelvic inflammatory disorders, causes, signs, symptoms and complications of ectopic pregnancy, management of mastitis and breast abscess, management of normal labor and early diagnosis and referral of complicated pregnancy, labor, puerperium, safe abortions, permanent and temporary contraceptives। त्यसै गरी हजुरको जेनरल सर्जरीभित्रै आई, इएनटी एन्ड ओरल हेल्थ, यसभित्र हजुरको जेनरल एक्जामिनेसन प्रोसिड्युर्स अफ आई, इयर, नोज एन्ड थ्रोट, साइन एन्ड सिम्टम्स एन्ड जेनरल म्यानेजमेन्ट्स अफ आइलिड कम्प्लिकेसन्स, रेड आइज, ट्र्याकोमा, कर्नियल अल्सर, नाइट ब्लाइन्डनेस, क्याटेराक्ट,
pterygium, iridocyclitis, xerophthalmia, glaucoma, and foreign body in the eyes, removal of wax and foreign bodies, sign and symptoms and management of otitis media, otitis externa and referral conditions of hearing problems, deviated nasal septum, nasal polyps, epistaxis and sinusitis, clinical features, complications and management of acute tonsillitis, pharyngitis and laryngitis, dental plaque and calculus, dental caries, periodontitis, periodontal pockets and abscess, impotence and maintenance of oral hygiene. त्यसैगरी अब आउँछ हजुरको लास्ट पार्ट भनेको क्लिनिकल प्याथोलोजी यसभित्र बायोकेमिस्ट्रीमा हजुरको कार्बोहाइड्रेट्स प्रोटिन्स लिपिड्स इन्जाइम्स र भिटामिन्स राखिएको छ त्यसैगरी माइक्रोबायोलोजी भित्र हजुरको क्लिनिकल प्याथोलोजीकै माइक्रोबायोलोजी अर्को पार्ट छ त्यसभित्र हजुरको इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी बेसिक ब्याक्टेरियोलोजिकल इन्भेस्टिगेसन्स ब्याक्टेरियल ग्रोथ एन्ड स्टेरिलाइजेसन त्यसैगरी प्यारासाइटोलोजी यसभित्र हजुरको इन्टेस्टाइनल प्यारासाइट्स like ascaris, hookworm, trichoris, enterobius, tania, echinococcus, hymenolipsis, entamoeba, giardia, trichomonas र त्यसैगरी mode of infection, pathogenicity, laboratory diagnosis and prevention of intestinal parasites त्यसैगरी blood and tissue parasites, defense mechanisms of the body र अब क्लिनिकल प्याथोलोजी भित्रै हेमाटोलोजी यसमा चाहिँ ब्लड एन्ड एन्टिकोगुलेन्ट्स ब्लड क्यारेक्टरिस्टिक्स हेमाटोलोजिकल टेस्ट एन्ड ब्लड कलेक्सन टेक्निक्स र हर्मोन्सको बारेमा रहेको छ र हाम्रो HA को सिलेबसमा HA को लाइसेन्स एक्जामको सिलेबसमा यति नै रहेको छ जुन चाहिँ हजुरको NHPC द्वारा प्रिपेयर गरिएको छ र NHPC द्वारा चाहिँ यो पब्लिश गरिएको सिलेबस हो र यो सिलेबसलाई अरु साथीहरुसँग पनि शेयर गर्न सक्नुहुन्छ हजुर अथवा यो भिडियोलाई हजुरले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्ट बनाएर हजुरले आफ्नै युट्युबमै पनि सेभ गर्न सक्नुहुन्छ हजुरले प्लेलिस्ट बनाएर र पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु थप भिडियोहरु हाम्रो च्यानलमा पहिले देखिरहेका छन् लोकसेवा रिलेटेड उक्त भिडियोहरु पनि हजुरले हेर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ हस्त धन्यवाद बाइ बाइ